खोकला रोग नभई अन्य रोगको लक्षण मात्रै हो। सामान्यतया दिनमा 3 पटक वा त्यो भन्दा बढी पटक पातलो दिशा लाग्यो भने झाडा पखला भन्ने गर्छौ। झाडा पखला प्राय जसो सूक्ष्म कीटाणुको संक्रमण वा फूड पोइजनिङको कारणबाट हुने गर्दछ। आज हामी झाडा पखला रोक्ने घरेलु उपायको बारेमा जानकारी दिन गइरहेका छौ। तर त्यो भन्दा पहिला हाम्रो च्यानल नेपाली गाथालाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला। आउनुस अब सुरु गरौ। झाडा पखलाबाट खेर गएका पोषक तत्व तथा पानीको परिपूर्तिका लागि पुनर्जलीय झोल तथा प्रशस्त मात्रामा झोलिलो खानेकुराहरू खानु पर्दछ। जस्तै दालको झोल, पातलो जाउलोको झोल, नुन चिनी मिसाएको पानी। तर झाडा पखला लागिरहँदा अत्यधिक गुलियो पेय पदार्थ, कोक, सोडा, प्याकेटका जुसहरू जस्ता कोल्ड ड्रिङ्क्सका साथै चिया तथा कफीहरू पनि खानु हुँदैन। झाडा पखला लागिरहँदा चिल्ला खानेकुरा, अमिलो पिरो, प्याकेटका खानेकुराहरू खानु हुँदैन र ड्राई फ्रुट तथा दुग्धजन्य पदार्थको पनि सेवन गर्नु हुँदैन। यसका साथै झाडा पखला लागिरहँदा फलफुलहरूको पनि सेवन गर्नु हुँदैन। खास गरी सुन्तला, स्याउ, अम्बा यी फलफुलहरू अत्यधिक मात्रामा चिसो बढाउने खाले फलफुलहरू हुन्। अब झाडा पखला रोक्ने उपायको कुरा गर्नु पर्दा एक चम्चा अदुवाको रस, एक चम्चा कागतीको रस र आधा चम्चा मरिचको धुलो मिसाएर खानाले झाडा पखला रोक्नमा मद्दत पुर्याउँदछ। राम्ररी भुटेको जिरालाई खाना खाइसकेपछि दहीसँग मिसाएर खानाले पाचन प्रक्रियालाई राम्रो बनाई झाडा पखला रोक्नमा पनि मद्दत पुर्याउँदछ। त्यस्तै अर्को उपाय रहेको छ, एक कप दहीमा एउटा पाकेको केरा मिसाएर खानाले पनि झाडा पखला रोक्नमा मद्दत पुग्दछ। यति उपाय अपनाइसक्दा पनि तपाईँको झाडा पखलामा सुधार भएको छैन, पखला निरन्तर लागिरहेको छ भने तुरन्त डाक्टरको परामर्श लिनुहोला। दर्शकबिन, हामीले दिएका स्वास्थ्य सम्बन्धी जानकारी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है।